प्रफेक्ट टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म केशव रिमाल। यो प्रफेक्ट टेलिभिजनले विभिन्न विषयहरूमाथिको प्रस्तुति यहाँहरूलाई प्रस्तुत गर्दै आएको छ। आज हामी अलिकति फरक सन्दर्भको प्रस्तुति यहाँहरू समक्ष राख्न गइरहेका छौँ। वास्तवमा राम्रो फुलको खोजी गर्दा गर्दै हामी भिर पहरा विकट ठाउँहरू जङ्गल काँडाघारीहरू कुद्छौँ, तर आफ्नै बगैँचामा फुलेको राम्रो फुललाई भने हामीले चिन्न सकेका हुँदैनौँ। त्यसरी नै म पनि विभिन्न गायक गायिकाहरूको गीत सङ्गीत एकदमै सुनिरहने र सङ्गीत पारखी मान्छे, तर मैले आफ्नै घर परिवारभित्र यति राम्रो स्वरको ध्वनि भएको मेरो भान्जालाई मैले चिन्न सकेको रहेन रहेछु। तसर्थ कलिलो उमेरमै राम्रो स्वरका ध्वनि मेरो भान्जा हुमन आचार्यको प्रस्तुति आजको कार्यक्रममा लिएर आएको छु। स्वागत गर्न चाहन्छु। हुमन भान्जा, कार्यक्रममा स्वागत छ। नमस्ते, मेरो नाम हुमन आचार्य। सर्वप्रथम म पर्फेक्ट टेलिभिजनलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हुमन भान्जा, अब सानैदेखि अलिअलि गीत गुनगुनाएको त मैले सुनेको थिएँ, तर त्यति मजाले खुलेर पर्फेक्टली गाएको मैले सुनेको थिइनँ। त्यो कहिले आउँछ होला त्यो एक दिन भन्ने गीत एकचोटि सबै दर्शकलाई सुनाइदिनु न। कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना आफ्नै मन, दैव हे त्यो सपनाको गाउँ छ कहाँ, मलाई देखाऊ। कहिले आकाशमा बादल सरी हो झारी दिन्छु फेरि किन बनाई झरी, बग्छु म फेरि पनि खहरेको भेल पनि लहरहरू देऊ सागर छखै कहाँ, सपनाहरू देऊ संसार खै कहाँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ, मलाई देखाऊ। धन्यवाद। वास्तवमा यो यसरी खुलेर गिटार सहित चाहिँ कहिलेदेखि गाउन सुरु गर्नुभयो? त्यही नाइन्थ क्लासदेखि होला। नाइन्थ क्लासदेखि भनेपछि अहिले तपाईँ इलेभेनमा पढ्दै हुनुहुन्छ है? अनि यो गिटार सम्बन्धी काहीँ क्लास लिएको त मलाई त थाहा छैन होइन। गिटार पनि पर्फेक्टली बजाएको जस्तो लाग्यो। वास्तवमा यो गिटारिस्टहरूलाई अलिकति बढी थाहा होला, तर पनि अलिकति म्युजिकली मिले जस्तो पनि मलाई लाग्यो होइन। यो आफै सेल्फ? हजुर हजुर, मैले कहीँ सिकेको पनि छैन, क्लासहरू लिएको होइन, आफै हो। अब फेरि धेरै कुराकानी नगरिकन हामी म्युजिकल दुनियाँमै जाउँ। भान्जालाई मनपर्ने, आफूलाई सधैँभरि गाउँ गाउँ लाग्ने, आफ्नो जिब्रोमा झुन्डिएको एउटा गीत सुनाइदिनु। यो चाहिँ अब भनौँ न पुरानै खालको गीत, बितेका कुराले। बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि
हुन सक्छ मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु, कल्पी कल्पी रोए भने तिमी कहिले नरुनु, कल्पी कल्पी रोए भने तिमी कहिले नरुनु, मिलन भई बिते भने तिमी विचलित नहुनु, मिलन भई बिते भने तिमी विचलित नहुनु, बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। वास्तवमा यो बितेका कुरा भन्ने गीत त अलिकति अप्ठ्यारो पनि छ होइन, तर पनि यति सहजैसँग गाउनु भयो, यसले अलिकति डिफिकल्ट हुँदैन गीत गाउँदाखेरि कस्तो लाग्छ? हजुर, यो अब यो के पो, हामीले गिटारको के पो थर्ड फ्रेटमा लगायो भने हल्का हारीमा तान्नु पऱ्यो हो, त्यसमा होइन अब आफैले मिलाएर गाउँदै गएपछि बजाउँदै गएपछि आफै बानी परिहाल्छ। अनि कलेजमा घर वरिपरि छरछिमेकीहरूले पनि गीत गा कि गीत गा भनेर दिक्क लगाउने, साथीभाइहरू झुम्मिने, अनि मोड नपुगेको बेला पनि गीत गाएको गीत गा भन्ने कतिको हुन्छ? हजुर, त्यो अब त्यो गीत गाइसके पछाडि त सबैले थाहा छ होइन, कलेजहरूमा पनि जस्तै अब टिचरहरूलाई भयो, साथीहरूलाई अब जस्तै लिजर पिरियडहरू भएको बेलामा, सरहरू नआएको बेलामा गाउन गाउँ भनेर अब सबै साथीहरूले भन्ने गर्छ। हजुर, अब छरछिमेकीहरूमा पनि अब गीतार बजाएर गुनगुनाइराख्दाखेरि होइन, अनि बाबु यो गीत गाऊ, यस्तो गर न, यस्तो खालको गीत गाऊ भनेर भन्ने। अनि यो अकेजन भयो, बिहाको पार्टीहरू भयो, चाक्रम भयो, विभिन्न क्लबहरू भयो, रेस्टुरेन्टहरू भयो, प्रोग्राम फङ्सनहरू भयो, यस्तो ठाउँबाट कति इन्भाइट आउँछ? हजुर, यस्तो ठाउँबाट आउनु त अब आइराखेको हुन्छ, तर अब कलेजले गरेर म भ्याउँदिनँ, अनि अब घरमै बसेर घरमै गाइन्छ, बाहिरबाट आइराखेको हुन्छ आउनु चाहिँ। अब एउटा हिन्दी प्लेटफर्मको हिन्दी मुभी सङ्ग्सहरू मध्येको कुनै एउटा हिन्दी सङ्ग्स आउँछ भने नेपाली हिन्दी जुनसुकै प्याट्रोनको गीतलाई पनि सहज ढङ्गबाट गाउन सक्ने यो प्रतिभालाई आवश्यक उचाइमा पुर्याउनका लागि र प्रफेक्ट टेलिभिजन हेरिरहनु हुने तपाईँ सम्पूर्णहरूलाई यो लाइक सेयर तथा सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु, र आगामी दिनमा पनि यस्ता प्रस्तुतिहरू लिएर आउने बाचाका साथ आजको यो अन्तर्वार्ता यहीँ सकिएको घोषणा गर्दछु। हुन मान्छ धन्यवाद, र तपाईँ सम्पूर्णलाई पनि हार्दिक धन्यवाद।